उपस्थित सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु। सम्पूर्ण उपस्थित मेरो नमस्कार, म कार्यक्रम सञ्चालिका सिर्जना ओली, राष्ट्रिय सौन्दर्यकर्मी युनियन चितवन नेपालको सचिव, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। हामी यहाँ निशुल्क स्वास्थ्य शिविर लिएर यहाँको बासिन्दाहरूलाई केही राहत, उहाँहरूको स्वास्थ्यको केही हामीले पनि सानो सहयोग गर्न सक्छौँ भन्ने आशा लिएर कलेज अफ मेडिकल साइन्सको सहयोगमा यहाँ उपस्थित भएका छौँ। हाम्रो कार्यक्रमलाई छोटो मिठो गरी लैजानको लागि म सर्वप्रथम यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल चितवनकी अध्यक्ष श्री अन्जु गुरुङजीलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका केन्द्रबिन्दु प्रमुख अतिथि रत्न झाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा सीता पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला चितवन जिल्ला अध्यक्ष श्री गोविन्द अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्राथमिक विद्यालय किरणटारका प्रिन्सिपल हरिलाल प्रजाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रमलाई प्रत्यक्ष हुबहु देखाउन यहाँ उपस्थित हुनुभएकी कालिका टिभीबाट प्रतिनिधि गरेर आउनुभएका सविताज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उपस्थित कोरक गाविस किरणटारका समाजसेवी बुद्धिजीवी होनहार पार्टीका प्रतिनिधिज्यूहरू सम्पूर्णलाई एकैसाथ म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सौन्दर्य यसै गरी कोरा गाविस अध्यक्ष होनहार समाजसेवी हिमबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिदी बहिनीहरू यहाँ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल चितवनका कार्य समितिका पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई जारी राख्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु। म राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल चितवनकी सहसचिव श्री जुगना गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो निशुल्क स्वास्थ्य शिविरमा पाल्नुभएको डाक्टर सिस्टरहरू र अहिले आजको कार्यक्रमको प्रमुख अतिथिज्यूहरूलाई मेरो तर्फबाट फेरि पनि नमस्कार। यो सामान्य औपचारिक कार्यक्रम भएको कारणले अब छोटो मिठो गर्नको लागि आजको हाम्रो यस कार्यक्रममा यसै पनि हामी ढिलो भइसक्यो, त्यस कारणले छिटो यो कार्यक्रम सञ्चालन गर्नतिर हामी गइरहेका छौँ। अब यो कार्यक्रमलाई चाहिँ सुरु गरिदिनु हुनको लागि फेरि पनि हाम्रो सचिवज्यूलाई नै हाम्रो यो टिमलाई स्वागत गर्दै यो कार्यक्रम चाहिँ अगाडि बढेको घोषणा गरिदिनु हुनको लागि सचिवज्यूलाई आग्रह गर्दछु। हस्त नमस्कार। कुमार गुरुङजी उहाँले अलिकति हँसाउनुहुन्छ भनेर नै हामीले जहिले पनि स्वागत मन्तव्य उहाँलाई नै राख्छौँ। अलिकति कार्यक्रमलाई रमाइलो वातावरण पनि बनाइदिनुहुन्छ। यसै गरी सम्मान स्वरूप हामीले सानो खाँदा उडाउने सम्मान कार्यक्रम रहेकोले हाम्रो अतिथिज्यूहरूलाई सम्मान गरिदिनु न म बालकुमार राणा मात्र विनिता पावेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो मन्तव्य छोटो मिठो केही शब्द त बोल्नु नै पर्छ भन्ने कुराले मात्रै हो, कार्यक्रम एकदम छिटो गर्ने पनि म
अनुमति चाहन्छु मन्तव्यको क्रममा हामी सुन्दै प्रमुख अतिथिज्यूलाई मन्तव्य राखिदिनु हुन शब्द दुई शब्द छोटो मिठो बनाए एकदम धेरैमा थोरै नमस्ते सबैलाई हामी यहाँ हाम्रो पुरै डक्टर टिम र सिस्टर नर्सेस पारामेडिकल टिमको तर्फबाट राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाललाई चाहिँ हामीलाई यहाँ ल्याएकोमा धन्यवाद दिन चाहन्छौँ यहाँ उपस्थित सबै महानुभावहरूलाई हाम्रो तर्फबाट चाहिँ धन्यवाद नै भन्नुपर्छ तपाईँहरूले यहाँनिर हाम्रो बसोबासको पनि अलिअलि राम्रै सुविधा मिलाइदिनु भयो हामी धेरै टाढा रहेन रहेछौँ यो ठाउँबाट तर यो ठाउँ म आएको दुई वर्ष भयो दुई वर्षमा नि यहाँको बाटो बनिसकेको छैन रहेछ अहिले नि मान्छेहरूलाई विकट ठाउँमा अप्ठ्यारो परिरहेको देख्दा चित्त चाहिँ दुखेर आयो होपफुली एटलिस्ट हामी चाहिँ यसरी दुई वर्षमा आए जस्तो भोलि पर्सि बाटो बनोस् सहज होस् यहाँको कामहरू यहाँको लोकल हाम्रो लिडर पनि हुनुहुन्छ उहाँहरूलाई हामी त्यसको लागि चाहिँ भन्छौँ र सिओएमएस कलेज अफ मेडिकल साइन्सेस सधैँ नै यसरी ठाउँमा गएर कम्युनिटीमा बसेर हाम्रो डक्टरहरू चाहिँ हामी सधैँ नै यहाँनिर सुख तपाईँहरूको सेवा स्वास्थ्यलाई चाहिँ राम्रो गर्नलाई चाहिँ हामी सधैँ तयार रहन्छौँ यति नै भन्दै म आफ्नो दुई शब्द नै टुङ्ग्याउँछु धन्यवाद जिल्ला अध्यक्ष श्री गोविन्द अर्यालज्यूलाई आफ्नो मिठो बनाएर राखिदिनु म हार्दिक अनुरोध गर्दछु धन्यवाद सहभागीहरूमा म नेपाल ट्रेड युनियन महासङ्घ जिखन जिल्ला कमिटीको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु हामीले यो पुरानो मेडिकल कलेजलाई अलि पहिल्यैदेखिबाट स्वास्थ्य शिविरको लागि अनुरोध गर्दै आएका थियौँ र पछिल्लो चरणमा ठिकै छ कुराकमा स्वास्थ्य शिविर राख्ने भनेर चाहिँ एउटा सल्लाह भइसकेपछि अनि हामीले यहाँका हाम्रो ब्युटिसियन मार्फत सौन्दर्यकर्मीहरू जो चितवन जिल्लामा बसेर काम गरिरहनु भएको छ स्वरोजगार पनि हुनुहुन्छ उहाँहरू आफ्नै दोकान पसल खोलेर चाहिँ आफ्नो काम सञ्चालन गर्नुहुन्थ्यो अब उहाँहरू मार्फत गर्दा ठिकै होला हाम्रो नेपाल ट्रेड युनियन महासङ्घको स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ उहाँहरू पनि त्यसो त्यही कारणले गर्दाखेरि उहाँहरूलाई मैले जिल्ला कमिटीको बैठकमै अनुरोध गरिसकेपछि उहाँहरूले यो कुरा खास गरिकन चितवन जिल्लाको एक हिसाबले भन्दा विकट गाउँको हिसाबले देखिन्छ अहिले भर्खर डक्टर साहबले नि भनिसक्नुभयो चितवन जिल्ला जस्तो नजिकै तल जाँदाखेरिमा चाहिँ समथर भूभाग छ र यहाँ अहिलेसम्म पनि बाटो गतिलो मोटरसाइकलमा म आउँदा पनि धेरै नै अप्ठ्याराहरू चाहिँ बिहोर्नु पऱ्यो हाम्रा गाडी यहाँसम्म त आइपुग्न सकेन र पनि यो क्षेत्रमा आएर स्वास्थ्य शिविर गरिदिनको लागि चाहिँ यहाँका गाउँले अनुरोध गरे अनुरूप बहिनीहरूले जुन प्रयास गर्नुभयो हामी यहाँ अहिले उपस्थित भएका छौँ हुन त हाम्रो डक्टर साहबहरूलाई यहाँ आइपुग्नलाई त्यो बाटोको कारणले अलिक अप्ठ्यारो पऱ्यो होला सुगममा त यसै सुगम भएको ठाउँमा मान्छेहरू अस्पतालसम्म पुग्छन् तर दुर्गम जहाँ चाहिँ यातायातको समस्या छ अनि फेरि आर्थिक अवस्था कमजोर छ यो यस्ता ठाउँमा स्वास्थ्य शिविर गर्ने हो भने मात्रै उपलब्धिमूलक हुन्छ र उद्देश्यपूर्ति हुन्छ भन्ने सोचका साथ चाहिँ हामीले आज यहाँ कार्यक्रम गर्न लागिरहेका छौँ र अपेक्षा थियो हामीले यहाँका गाउँका समाजसेवीहरूसँग सल्लाह गर्दा लगभग 300 बढीमा चाहिँ मान्छे उपस्थित हुन्छन् र राम्रै बन्दोबस्तका साथ आउनुहोस् भन्ने खबर गर्नुभएको थियो त्यही अनुरूप हामीले कलेजलाई अनुरोध गऱ्यौँ कलेजले अहिले चारवटा विषय खास गरिकन रक्त परीक्षण समेत चारवटा विषयलाई चाहिँ यहाँ जुन बिरामीहरूलाई जाँच्ने काम जुन हुन्छ एउटा भनेको फिजिसियन जो मुटुसम्म भनौँ न फिजिसियन सम्बन्धी अर्को भनेको महिला गाइनो भन्दो रहेछ डक्टरहरूको भाषा तर हामीले गाउँलेहरूले बुझ्ने भाषा पाठेघर सम्बन्धी आदि भन्छौँ हामी र अर्को भनेको चाहिँ अनि फेरि बालरोग विशेषज्ञ र रगत परीक्षण यो चारवटा विषयमा चाहिँ हामीले जुन यो स्वास्थ्य शिविर राख्न गई सञ्चालन गर्न गइरहेका छौँ यो स्वास्थ्य शिविर सञ्चालनबाट यो गाउँका बासिन्दाले निश्चित रूपमा लाभ उपलब्ध गर्नुहुनेछ र त्यो हामीले पर्चामा पनि भनेका थियौँ यहाँ जो सामान्य चेक गर्दा ठिक हुन्छ भने यहीँबाट हामी औषधि यो कलेजले औषधि दिएर उपचारको व्यवस्था घर पठाउँछ यदि अस्पतालमै लानुपर्ने अवस्था छ भने हामीले पर्चामा नै लेखेका थियौँ कलेजले भनेको छ के अरे अस्पताल सेवामा डक्टरहरूको अथवा अपरेसनै गर्नु पऱ्यो आदि आदिमा 50% छुट अनि अर्को भनेको अस्पतालको सेवामा 50% छुट भनेर जुन भनेका छौँ यो अवसर यो गाउँलेहरूले उपभोग गरेर आफ्नो स्वास्थ्यलाई निरोगी राख्नलाई म हार्दिक अनुरोध गर्दै मेरा भनाइहरूलाई अन्त्य गर्छु हस्त धन्यवाद औपचारिक कार्यक्रम सौन्दर्यकर्मी राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल चितवनका अध्यक्ष श्री अन्जु गुरुङज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै औपचारिक कार्यक्रम समापन भएको घोषणा पनि गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र हाम्रो अनौपचारिक कार्यक्रम
साथै उद्घाटन पनि हामीले गरेनौ बिरामी जाँचेर उद्घाटन गर्ने भनेकोले एकैचोटि हामी उद्घाटन र अनौपचारिक कार्यक्रम सुरु गर्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु हस् त धन्यवाद आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू र अन्य अतिथिहरू म र आज यहाँ जति नै डक्टर नर्सहरू उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई फेरि पनि मेरो नमस्कार र आज हाम्रो यस निःशुल्क शिविर हामीले सोचेको पनि थिएनौँ है गर्न सकिन्छ सकिँदैन हामी दोधारमा थियौँ फेरि पनि सरले भन्नुभयो यस्तो मौका फेरि आउँदैन ल है राष्ट्रिय सौन्दर्यकर्मी भनेर सरले भन्नुभएको थियो र जे होस् मलाई खुसी लागिरहेको छ कुन ठाउँमा जाने भन्दाखेरि कोरक जाने भन्ने हामीले नै निर्णय गरेका हो होइन हामी नै आएर यो ठाउँ लोकेसन हेरेर नै गएको हो त्यसले गर्दाखेरि कोरक ठाउँ चाहिँ अलिक विकट ठाउँ केही अब दबाई पानीहरू गर्न जाँदाखेरि पनि गाह्रो ठाउँ यो बाटोले गर्दाखेरि होइन अहिले भर्खरै हामीले सुन्यौँ लाँदा लाँदै बाटोमै डेलिभरी भयो भन्ने जस्तो कुराहरू पनि हामीले सुनिसक्यौँ त्यस्तो ठाउँ अब त्यस्तै अब नराम्रो उसहरू भयो भने त बाटोमै पनि मान्छे अब डेट हुने जस्तो छ होइन त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ हामीले केही गर्नुपर्छ थोरै भए पनि होइन सहयोग स्वरूप हामीले एउटा स्वास्थ्य शिविर ल्याएका छौँ र यहाँ ल्याउनको लागि जति पनि भीमबहादुर दाई देवेन लामा जो अहिले तल हुनुहुन्छ होला उहाँहरूले मलाई एकदम फुल्ली सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद र मेडिकल कलेजलाई पनि म एकदम धेरै धन्यवाद दिन्छु हामीले भनेको कुराहरूलाई स्वीकारेर यहाँसम्म दुःख सुख आइदिनु भयो कतिले धुलो खानुभयो बाटो यस्तै छ होइन कहिलेकाहीँ दुःख पनि गर्नुपर्छ सधैँभरि चिल्लो बाटोमा मात्रै हामीले सुख पाइँदैन होइन उकालो ओह्रालो हिँड्नुपर्छ जिन्दगी भनेको यस्तै हो है त्यसले गर्दाखेरि र आजको यस कार्यक्रममा जति पनि स्वास्थ्य जचाउन आउनु भएको छ उहाँहरू चाहिँ आफ्नो पालो कुरेर होइन सबैजना चेक नगरिकन कोही पनि नजानु होला सबैको पालो आउँछ कोही पनि नहतारिनु आफ्नो टर्न वाइज आफ्नो पालो कुरेर गइ बसिदिनु हुन म अनुरोध गर्छु र भिडभाड नगरिकन होइन अब के सम्बन्धी आउनुभएको आफ्नो व्यथा भन्ने पहिला आफ्नो बिरामी के हो त्यो बिरामीबारे तपाईँहरूले यहाँ नाम लेखाइराखेको छ त्यो बिरामीबारे तपाईँहरूले जानकारी दिनुहोस् र त्यही अनुसारले त्यहाँ नाम लेखाउने जो बस्नु भएको छ सर उहाँले चाहिँ यति नम्बर कोठामा भनिदिनुहुन्छ त्यही अनुसारले हजुरहरू गइदिनुहोस् होइन भिडभाड गर्दाखेरि अब मिस्टेकहरू हुन्छ र आजको यस कार्यक्रमको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै डक्टरहरूलाई म आफ्नो कार्यक्रमहरू आफ्नो कामहरू सो सञ्चालन गरिदिनु हुन म अनुरोध गर्छु र म बिदा हुन्छु हस्त धन्यवाद पोल्टो सुत्यो भने भुइँले यसको बढी बिहान यस्तो समस्या के थियो खोकी लाग्ने कहिलेदेखि सिधा हामी त आमा
मोतीबिन्दु हुन थाल्यो आमा, मोतीबिन्दुले गर्दा हो है हामी कहाँ आउनु है शिविर लाग्छ मोतीबिन्दुको है अनि हामी क्युटका साथ अपरेसन गरिदिन्छु है केही दिनलाई मात्रै ठिक हुन्छ त्यसले त है मोतीबिन्दु बढिसकेका छ है के औषधि खानुहुन्छ पहिला सुगरको थाहा छ खानेपछि खाने औषधि हो दुईपल्ट बिहान बेलुका सुगर थाहा भएको कति वर्ष भयो जाँदा जाँदा म पर्व साल मात्रै जा हो जाँ खानु पर्ने थिएन तपाईँहरू 8 महिनासम्म खानु पर्ने थिएँ चार महिना भने तपाईँ खानु सकेन पैसाको औषधि हामी दिन्छौँ हामी बरु निरन्तर मिलाउनु खोज्छौँ औषधि सित्तैमा दिने है तर औषधि त खानु पर्छ सुगरको पिसाब पनि पोल्या छ पिसाब कहिले कहिले ज्वरो आएको त छैन ज्वरो कहिले कहिले ट्याम आउँछ कहिले भुलुक भुलुक त्यो कहिले आउँछ कहिले आउँछ नानी ज्वरो होइन नि अलिअलि मात्रै जुत्ता युवालाई अहिलेसम्म प्रेसर बढेको त भनेको छैन मेरो प्रेसर औषध नखानु भएको रोग थाहा भएपछि त औषधि खानुपर्छ नि बुवा खानु त खा भन्ने अब सकिन कति थियो त्यही भएर त हामी मिलाउँछौँ है ठिक छ उहाँ तर त कपडा पल्नु त आयो भने देखिएको छैन कि त पुरै हड्डी खिएको जस्तो त्यस्तो देखिएको छैन है त त्यो औषधिहरू म
मैले लेखिदिएको पनि यही औषधिहरू नै हो होइन, सबै औषधि खानु पर्दैन कुनै कुनै यस्तो भएको एक वर्ष हुनु लाग्यो। अब यो चैतन्य हुन्छ यस्तो चाहिँ पोलेको जस्तो पोल्ने घर पोले जस्तो नि अनि दुख्ने मुठु पोल्ने कि जिउहरू यस्तो यो छाती अनि यस्तो यो पछाडिको सिलाको घर पोल्ने Gracias.
खाइराख्नु पर्ने आमा एउटा अवस्था छ है सधैँ खाइराख्नु पर्यो।